आजको यो बिहानीमा काठमाडौँको यो अत्यन्त ऐतिहासिक लगन टोलमा आएर यहाँहरूसँग केही कुराकानीहरू गर्न पाउँदा म ज्यादै खुसी छु। र भर्खरै हामीले एउटा अत्यन्त मर्मस्पर्शी गीत सुन्यौं चन्द्रबहादुर श्रेष्ठज्यूबाट। र उहाँको गीतको भाव हामी सबैले अलिकति मनन गर्नुपर्ने र अझै पनि धेरै धेरै अगाडि लेखिएको रचिएको हुनुपर्छ त्यो गीत गिरिजा प्रसाद जोशीज्यूले। र त्यो गीतमा जसरी हिजो पञ्चायत कालमा जसरी हाम्रो जनताको जीवन स्तर थियो, आज पनि त्यसमा तात्विक भिन्नता आइसकेको छैन। यो देशमा परिवर्तन भयो त यो देशका ठालुहरू, यो देशका शासकहरू, यो देशमा शासन सत्तामा जाने दलका नेताहरू, तिनीहरूको कार्यकर्ताको जीवनमा समेत होइन। र अब नेपाली कांग्रेस भित्रका, एमाले भित्रका, माओवादी भित्रका त्यसका सोझा सिधा दाजुभाइ दिदीबहिनीहरूले अब सोच्ने बेला आइसकेको छ। तपाईँ हामी सबैले एकचोटि सोचौं, मनमा राखौं, 30 वर्ष अगाडि तपाईका नेता, तपाईको दलका नेताहरूको जीवन स्तर कस्तो थियो, तिनीहरू कुन रूप रंग ढंगमा तिनीहरू काठमाडौँ उपत्यका आएका थिए र यो 30 वर्षमा तिनीहरूको जीवन स्तर कस्तो भयो, तिनीहरू कुन गाडी चढेर हिँड्छन्, कुन आलिशान महलमा बस्छन् र तिनीहरूका नाता गोता आसे पासेहरूको जीवन स्तर लवाई खवाई रवाफ कस्तो छ भन्ने कुरा एमाले भित्रका सोझा सिधा इमानदार कार्यकर्ताहरूले मनमा राख्नुहोला। कांग्रेस भित्रका अलिकति देशलाई माया गर्ने, अलिकति इमान जमान नैतिकता आवश्यक छ भन्ने साथीहरू, साथीभाइहरू र त्यस भित्रका इमानदार कार्यकर्ताहरू, नेपाली कांग्रेस भित्रका कार्यकर्ताहरूले पनि सोच्नुहोस्। र माओवादी भित्रका अलिकति इमान नैतिकता र क्रान्तिकारी भावना अझै पनि बाँकी छ, बाँकी आवश्यक राख्न आवश्यक छ भन्ने ठान्ने माओवादी भित्रका कार्यकर्ताहरू, समर्थकहरू, शुभचिन्तकहरूले पनि मनमा राख्नुहोला। तपाईको पार्टीको अध्यक्षज्यू उहाँको जीवन स्तर, उहाँका छोरी ज्वाइँहरूको जीवन स्तर र उहाँका नेताहरूको जीवन स्तर के कस्तो छ, एकचोटि छातीमा हात राखेर सोच्नुहोस्। र यहाँका अन्तको त कुरै छोडौं, काठमाडौँ उपत्यकाका रैथानेहरू, यहाँका आदिवासीहरू, पुस्तौं पुस्ता सन्तान दर सन्तान यो ठाउँमा जन्मेका, यो ठाउँमा हुर्केकाहरूको आजको जीवन स्तर कस्तो छ त्यो एकचोटि तुलना गरौँ। त्यो तुलना गर्ने बेलामा अझै पनि ठिकै छ, केहीमा हामी छाप लगाउँछौँ, त्यही पार्टी बोक्छौँ, त्यही नेता बोक्छौँ, तपाईँ भन्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। तर होइन, यसमा त भिन्नता छ। के 30 वर्ष अगाडि बहुदल आउनुभन्दा अगाडि काठमाडौँ उपत्यकाको चित्र अर्कै थियो। हामीले हेर्दा हेर्दै काठमाडौँ उपत्यका संसारको सुन्दर सहरहरू मध्येमा एउटा, संसारको अत्यन्त व्यवस्थित सहरहरू मध्येमा एउटा, त्यो ठाउँ हेर्दा हेर्दै किन कुरूप बन्यो, कसले बनायो, त्यसको निम्ति को जिम्मेवार, हामीले सोच्ने कि नसोच्ने। त्यसकारण नेपाल मजदुर किसान पार्टीले केवल विरोधको राजनीति गरिरहेको छैन, विरोधको निम्ति विरोध हामीले त्यो गरिरहेका छैनौं। तथ्याङ्कले, यो देशको वास्तविकताले हामीलाई एमाले माओवादी कांग्रेसको विरोध गर्न बाध्य पार्छ। के 30 वर्षमा यो देशलाई जुन हालतमा पुर्यायो, हाम्रो जीवन स्तरलाई जुन नाजुक अवस्थामा पुर्यायो, त्यसकारण नेपाली कांग्रेस एमाले माओवादीको हामी विरोध गरिरहेका छौं। नेपाली कांग्रेस एमाले माओवादी भित्रका इमानदार कार्यकर्ताहरू, नैतिकवान कार्यकर्ताहरू, राजनीतिक विचार आदर्श सिद्धान्तमा जोड दिने कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूप्रति हाम्रो केही गुनासो छैन। ती त हाम्रा पनि मित्रहरू हुन्। एमाले माओवादी कांग्रेस भित्र विचार आवश्यक छ, राजनीतिमा नैतिकता आवश्यक छ। पदको लागि जे पनि गर्नु गलत हो भन्ने ठम्याइ राख्ने ती हाम्रा पनि साथीहरू हुन्। तिनीहरू
उहाँहरूसँग हाम्रो छलफल, हाम्रो अन्तर्क्रिया जारी रहनेछ। त्यसकारण यो 2079 सालसम्म आइपुग्दा 33 वर्ष भयो पञ्चायत ढलेको र प्रजातन्त्र पुनर्स्थापना भएको। हामी पनि नेपाल मजदुर किसान पार्टीले पनि प्रजातन्त्रको निम्ति लडेको थियो। प्रजातन्त्रको निम्ति भएको सङ्घर्षमा एमाले माओवादी कांग्रेसको भन्दा एक इन्च पनि भनौँ अथवा अलिकति पनि तिनीहरूको योगदान भन्दा नेपाल मजदुर किसान पार्टीको योगदान कम छैन। 2046 सालको ऐतिहासिक जनआन्दोलनमा फागुनको 7 गते सुरु भयो। फागुनको 8 गते 4 जना शहीद सुम्पेको पार्टी हो नेपाल मजदुर किसान पार्टी। त्यसकारण प्रजातन्त्र प्रति हामीलाई पनि माया लाग्छ। परिवर्तनको निम्ति हामी अझै पनि सङ्घर्षमा छौँ। हामी सत्तामा जाँदैनौँ, यो पुँजीवादी सत्तामा हामी जाँदैनौँ। प्रतिपक्षमा रहेर सत्ताको राजनीतिमा हामी लोभिँदैनौँ। हामी जनताको स्वार्थ, जनताको सेवा, देशको रक्षा नै हाम्रो स्वार्थ हो, हाम्रो उद्देश्य हो। साथीहरू, आज प्रजातन्त्रको कुरा गरिरहँदा आज हामीले प्रजातन्त्रको नाउँमा गाई जात्रा देखिरहेका छौँ। अहिले 2079 सालको मङ्सिरको 4 गते हुने निर्वाचनमा हामीले गठबन्धन देखिरहेका छौँ। कुन खालको गठबन्धन, के को निम्ति गठबन्धन? फेरि पनि केही शेरबहादुर देउवाजीलाई 6औं पटक प्रधानमन्त्री बनाउनलाई गठबन्धन। केही 17,000 मान्छे मारेर आएर फेरि अर्को 17,000 मान्छे मार्नको निम्ति गठबन्धन। के को निम्ति गठबन्धन? हामीले सोच्ने कि नसोच्ने? प्रजातन्त्र हेर्दा हेर्दै यो देशमा के शहीदहरूको सपना पुरा भयो? काठमाडौँले, ललितपुरले, भक्तपुरले र यो सिङ्गो देशले शहीदहरू सुम्पेर यो देशमा प्रजातन्त्र ल्याएको होइन। हामीले निरङ्कुशता फालेको होइन। अनि फेरि त्यही निरङ्कुशतातर्फ, फेरि प्रजातन्त्रको अपहरणतर्फ हामी के हिँड्ने? त्यो हाम्रो बाटो हुन सक्छ। नेपाली जनताले केही चाहेको हो। यतातर्फ सबै नेपाली कांग्रेस भित्रका वास्तविक प्रजातन्त्र प्रेमीहरू, एमाले माओवादी भित्रका यो देशलाई जोगाउनु पर्छ भन्ने भावना राख्नेहरूले सोच्नै पर्छ। अब हामीले अन्धो भएर, अब हामीले देखे पनि आँखा चिम्लेर तिनीहरूको दास बन्न अब हामीले अस्वीकार गर्नुपर्छ। एमाले माओवादी कांग्रेसको दास हुन अस्वीकार गरेको दिनदेखि मात्र हामीले प्रजातन्त्रको मिरमिरे देख्न पाउनेछौँ। अन्यथा यो देश 33 वर्षसम्म बर्बाद भयो, अर्को 33 वर्ष बर्बाद हुनेछ। तपाईँ हामी सबैलाई थाहा छ 33 वर्ष भनेको इतिहासमा एक पुस्ता हो। एक पुस्तामा हामीले बर्बादी बेहोरिसकेका छौँ। के अर्को एक पुस्ता पनि यो देशमा बर्बाद होस् भन्ने हामी चाहन्छौँ? अवश्य हामी चाहँदैनौँ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू सबैले सोचौँ, जबसम्म हामीले एमाले माओवादीको कांग्रेसको त्यो छापलाई अस्वीकार गर्न सक्दैनौँ तबसम्म हामीले वास्तविक प्रजातन्त्र उपभोग गर्न पाउने छैनौँ। त्यतिकै हामी यो बिना आधार हामीले बोलिरहेका छैनौँ। प्रजातन्त्रमा यसरी अस्वस्थ गठबन्धन प्रजातन्त्र होइन, अपवित्र गठबन्धन प्रजातन्त्र होइन, असैद्धान्तिक गठबन्धन प्रजातन्त्र होइन। हो, गठबन्धन सम्भव हुन सक्छ को बीचमा जसको विचार मिल्छ, जसको उद्देश्य मिल्छ, जसको व्यवहार मिल्छ, जो देशलाई सच्चा अर्थमा माया गर्छ, जोगाउनु पर्छ भन्छ, वैदेशिक हस्तक्षेप विरुद्धमा जो लड्छ, भिड्छ, तिनीहरू बीचमा गठबन्धन सम्भव होला। तर खाली कुर्सीमा जानेको निम्ति, अर्को प्रधानमन्त्री उही बन्नको निम्ति त्यस्तो खालको गठबन्धनले हामी जस्ता सर्वसाधारण जनताको भविष्य सुनिश्चित हुने छैन, भलाइ हुने छैन, हित असम्भव छ। त्यसकारण यो अपवित्र गठबन्धन, यो देशमा दुईवटा गठबन्धनहरू छन्। देउवा नेतृत्वको एउटा गठबन्धन, ओली नेतृत्वको एउटा गठबन्धन। तपाईँ हामी प्रजातन्त्रको निम्ति लडेका प्रजातन्त्र चाहनेहरूले मनमा एकचोटि राख्नु त। देउवाजीले भन्नुहुन्छ हसिया हथौडामा मतदान गरौँ, अनि प्रचण्डजी भन्नुहुन्छ रुखमा मतदान गरौँ। काठमाडौँ उपत्यकामा र केही सहरहरूमा हामी गाई जात्रा साउन भदौतिर देख्छौँ। मन्सिरमा गाई जात्रा, कुन खालको गाई जात्रा? यस्तो पनि हुन्छ प्रजातन्त्रमा?
र उता ओलीजी भन्नुहुन्छ हल्लोमा मतदान गर्नुहोस्, अनि राजेन्द्र लिम्देन भन्छन् सूर्यमा मतदान गर्नुहोस्। के विवेक बाँकी छ? के यही हो राजनीतिक नैतिकता भनेको? यो राजनीतिक नैतिकता होइन, राजनीतिक ठगी हो, राजनीतिक बेइमानी हो, राजनीतिक अनैतिकता हो। त्यसको विरुद्धमा साथीहरू सबैले मनमा राख्नुहोस्। त्यसको ती दुईटै गठबन्धनमा जान अस्वीकार गर्दै एक्लै मैदानमा नेपाल मजदुर किसान पार्टी छ। त्यसकारण सारा प्रजातन्त्रवादीहरू, लोकतन्त्र मन पराउनेहरू, गणतन्त्र चाहनेहरूले नेपाल मजदुर किसान पार्टीलाई साथ दिनु, नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरौँ। दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो देश यो 33 वर्षमा आर्थिक सङ्कट आदि इत्यादि त छँदैछ। अर्को त यो देश रहन्छ या रहँदैन, यो देश बाँकी रहन्छ या रहँदैन, यो देशको दुर्भाग्य सिक्किमको जस्तो हुने हो कि यो देशको भाग्य भुटानको जस्तो हुने हो? आजको प्रमुख सवाल त्यही नै हो। गएको फागुनको 15 गते तपाईहरूलाई थाहा छ, गएको फागुनको 15 गते 2078 सालको फागुनको 15 गते यो देशको सदनले, प्रतिनिधि सभाले एमसीसी पास गर्यो, मिलेनियम च्यालेन्ज कम्प्याक्ट। तपाईहरूलाई थाहा छ, हामीले 3 वर्षसम्म लगातार सदन र सडकमा नेपाल मजदुर किसान पार्टीले एमसीसी को विरुद्धमा सङ्घर्ष गर्यो। कोही थिएनन् सदन, बानेश्वरको सदनमा एमसीसी खारेजीको माग गर्ने कोही थिएनन्। पार्टीगत रूपमा बोल्ने एउटा थिएन। तर नेपाल मजदुर किसान पार्टीले सारा देशवासीहरूको देश प्रेमलाई साक्षी राखेर नेपाल मजदुर किसान पार्टीले एमसीसी अस्वीकार गर्यो। एमसीसी भनेको सिधै भारत र अमेरिकाको यो देशलाई उपनिवेश बनाउने, यो देशलाई स्प्रिङ बोर्ड बनाउने, युद्ध मैदान बनाउने अर्को एउटा चालबाजी थियो। अमेरिकाले 55 अर्बको ललिपप देखाएर उसको सैनिक ब्यारेक यो देशमा राख्ने प्रपञ्च हो एमसीसी। एमसीसी पछि एसपीपी ल्यायो, स्टेट पार्टनरशिप प्रोग्राम। हेर्नुस् त, अमेरिकाको युटाह प्रान्त एउटा राज्य, उसको एउटा प्रान्त बराबर नेपाल यो सिङ्गो देश। के त्यस्तो पनि हामीले स्वीकार्न मिल्छ? एमसीसी पछि उसले अर्को घातक ल्यायो एसपीपी। त्यसकारण एसपीपीमा पनि नेपाल मजदुर किसान पार्टीले विरोध गर्यो। त्यसकारण देशलाई सङ्कट आइलाग्दा देशवासीहरूको देश प्रेमलाई उजागर गर्ने पार्टी अर्को रहेनछ, अर्को छैन भन्ने ठोकुवाका साथ हामी भन्छौँ। एसपीपी र एमसीसी त्यसको प्रमाण हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यदि हामी यो देश जोगाउनु पर्छ, जसरी हामीले सदियौंदेखि सारा साम्राज्यहरूको विरुद्धमा लडेर यो देशलाई जसरी हाम्रा पिता पुर्खाले जोगाए, त्यसरी नै यो देशले आत्मसमर्पण गर्ने होइन, ठुला शक्तिहरू सामु झुक्ने होइन, बरु शिर ठाडो पारेर यो देशलाई जोगाउनलाई लड्नुपर्छ। अन्तिम सास बाँकी भएसम्म देश जोगाउनको निम्ति लड्ने भिड्ने एउटै मात्र पार्टी नेपाल मजदुर किसान पार्टी। हामीले देखिसक्यौँ अन्य पार्टीहरू, तिनीहरूलाई